नमस्ते सबैलाई। मेरो नाम प्रदीप र आजको यो भिडियोमा म तपाईहरुलाई क्यानाडा को एक्सप्रेस इन्ट्री अन्तर्गत पीआर लिएर कसरी सिधै क्यानाडा जान सकिन्छ त्यसको बारेमा एकदमै छोटकरीमा जानकारी दिने प्रयास गर्नेछु र यसको बारेमा म डिटेल भिडियोहरु चाहिँ म सानसानो क्लिपहरु बनाउँदै जाने छु। त्यही भएर मेरो च्यानलमा सब्स्क्राइब हुनुस् र मेरो च्यानललाई फलो गर्नुस्। म तपाईहरुलाई चाहिने सम्पूर्ण जानकारीहरु एक एक गरेर दिने प्रयास गर्नेछु र आज चाहिँ हामी ओभरअल प्रोसेस कस्तो हुन्छ त्यसलाई हेर्ने प्रयास गर्नेछौं। क्यानाडामा जानको लागि सबभन्दा पहिला र मुख्य चाहिने कुरा भनेको IELTS हो। IELTS को स्कोरमा IELTS को टेस्ट हुन्छ जुन यो टेस्ट चाहिँ हामीले स्टुडेन्ट भएर जाँदाखेरि युज गर्ने भन्दा अलिकति फरक हो। यो IELTS चाहिँ जनरल IELTS टेस्ट भन्छ यसलाई। हामीले अरु स्टुडेन्ट भिजामा जानेहरूले गर्ने चाहिँ एकाडेमिक IELTS टेस्ट भयो। यो चाहिँ जनरल भएको भएर यो अलिकति फरक छ। तर यसमा पनि सेम फर्मेट हुन्छ। 9 स्कोरमा लिसनिङ, रिडिङ, स्पिकिङ, राइटिङमा चाहिँ हरेक सेक्सनमा राम्रो स्कोर ल्याएर सर्टेन मिनिमम मेन्टेन गर्नु पर्यो र जति धेरै राम्रो स्कोर ल्याउन सक्यो त्यति धेरै राम्रो हुन्छ। र मलाई लाग्छ IELTS को सायद अब नेपालमा डेट लिँदाखेरि अलिकति चाँडै गर्नुस् किनकि डेटहरु प्याक हुन सक्छ र यसको लागि आई थिंक $230 $250 भनेको त्यही 20-25 हजार को हाराहारीमा यसको खर्च लाग्न सक्छ। अनि IELTS मा यदि राम्रो स्कोर आउन सकेन भने चाहिँ फेरि ट्राई गर्नुपर्ने हुन्छ किनकि नराम्रो स्कोर लिएर पीआर मा अगाडि बढ्नु भन्दा बरु केही समय खर्चेर फेरि IELTS को टेस्ट दिनुपर्ने चाहिँ मैले देख्छु र मेरो साथीहरुले पनि भनौं न एक सुरुको पटकमा राम्रो स्कोर आएन भने पछि दिएर स्कोर सुधारेर गएको पनि मैले देखेको छु। अब तपाईले IELTS मा स्कोर राम्रो ल्याइसकेपछि दोस्रो स्टेप भनेको तपाईको डिग्रीहरु इभ्यालुएट गराउने हो। डिग्री इभ्यालुएट गराउनको लागि चाहिँ तपाईले के गर्नुपर्छ त भन्दाखेरि तपाईका ट्रान्सक्रिप्टहरु TU, PU, KU जहाँबाट छ त्यो ट्रान्सक्रिप्टहरु, सर्टिफिकेटहरु चाहिँ क्यानाडामा पठाउनु पर्यो। क्यानाडाको सर्टेन 2-3 वटा अर्गनाइजेसनहरु छ मान्यता प्राप्त, तिनीहरुमा चाहिँ अब उनीहरुले कति फी लिन्छ लगभग $200-300 यस्तै कति छ त्यो पैसा र आफ्नो ट्रान्सक्रिप्टहरु तिनीहरुलाई पठाएपछि उनीहरुले तपाईको डिग्रीको इभ्यालुएसन गरिदिन्छ। त्यसले चाहिँ तपाईको डिग्रीलाई क्यानाडाको इक्विभ्यालेन्टमा कन्भर्ट गरिदिन्छ जुन रिपोर्ट हामीले हाम्रो पीआर को लागि चाहिँ बुझाउनु पर्ने हुन्छ। अनि यो रिपोर्टको लागि चाहिँ लगभग 6 देखि 8 हप्ता जस्तो लाग्छ। त्यही भएर सकेसम्म चाँडै गर्नुभयो भने त्यो टाइम फ्रेममा अरु कामहरु पनि प्यारलली गर्न सकिन्छ। अनि यति गरिसकेपछि तपाईले आफ्नो एक्सप्रेस इन्ट्री प्रोफाइल बनाउनु पर्ने हुन्छ। क्यानाडा गभर्नमेन्टको त्यो वेबसाइटमा गएर तपाईले आफ्नो नाम, ठेगाना, तपाईको नेशनलिटी देखि लिएर तपाईको आफ्नो एजुकेसन, यो एकदमै इम्पोर्टेन्ट कुरा हो। तपाईको एजुकेसन कति छ, ब्याचलर छ कि मास्टर्स छ कि पीएचडी छ कि के छ, तपाईको स्किल, तपाईलाई के कुराहरु आउँछ, तपाईको वर्क एक्सपिरियन्स, तपाईले के काम गर्नु भएको छ, गएको 5 वर्ष अथवा कति वर्ष गयो त्यो यिनीहरुले सोध्छ। गएको 5 वर्ष अथवा 10 वर्षमा तपाईको वर्क एक्सपिरियन्स कति वर्ष छ, कुन फिल्डमा काम गर्नु भएको छ, त्यो सर्टेन क्याटेगोरीहरु हुन्छ। जस्तो तपाई आईटी मा काम गर्नुहुन्छ कि तपाई इन्जिनियरिङमा हो कि तिनीहरुको सर्टेन जब कोडहरु हुन्छ। त्यो जब कोड अनुसार तपाईले काम गरेको चाहिँ कुन जब कोडमा पर्छ त्यसको आधारमा भर्नुपर्ने हुन्छ। अनि तपाई म्यारिड हो कि सिंगल हो, यदि म्यारिड हुनुहुन्छ भने तपाईको चाहिँ पार्टनर जो हुनुहुन्छ उहाँको पनि एक्सपिरियन्स अथवा उहाँको पनि ल्याङ्ग्वेज स्किलहरु अथवा IELTS टेस्टहरु छ भने त्यसले तपाईको स्कोरलाई बुस्ट गर्छ। यदि सिंगल हुनुहुन्छ भने चाहिँ तपाईको IELTS मा राम्रो स्कोर आयो, ब्याचलर डिग्री छ र तपाईको अलिअलि 2-3 वर्षको वर्क एक्सपिरियन्स छ भने IELTS मा राम्रो ल्याउने मात्र प्रयास गर्नुस्, तपाईको लगभग स्योर हुन्छ। त्यही भएर IELTS चाहिँ एकदमै क्रिटिकल फ्याक्टर हो यसमा, तपाई म्यारिड भए पनि अनम्यारिड भए पनि। अनि तपाईको यो सबै कुराहरु भर्नुहुन्छ एउटा फर्ममा, अरु डकुमेन्ट केही पनि चाहिदैन। अनि तपाईको IELTS को स्कोरहरु सोध्छ, यो त टेस्ट दिइसकेपछि भर्दै गर्दाखेरि त्यो आफ्नो टेस्टको स्कोरहरु सबै हाल्नु पर्यो। अनि त्यसपछि के आउँछ त भन्दाखेरि त्यो चाहिँ हामीले पुलमा हाम्रो एप्लिकेसन सबमिट गर्यौं। अब त्यस्तै पुलमा चाहिँ अब विभिन्न देशका हजारौं मान्छेहरुले त्यसमा चाहिँ आफ्नो एप्लिकेसन सबमिट गर्छन्। अब सबैलाई त लगेर सक्दैन क्यानाडाले। अनि के गर्छ त भन्दाखेरि तपाईको त्यो हालेको स्किल, तपाईको एक्सपिरियन्स, तपाईको IELTS, तपाईको म्यारिटल स्ट्याटस, यदि म्यारिड हो भने तपाईको हस्बेन्ड वाइफ को चाहिँ क्रेडेन्शियलहरु त्यो सबै हेरेर एउटा स्कोर दिन्छ तपाईलाई। मानम त्यो 450 जस्तो छ, मानम तपाईको स्कोर 450 छ भने अब यो पोइन्ट बेस सिस्टममा क्यानाडाले चाहिँ 15 दिन अथवा सर्टेन टाइम इन्टरभलमा, मलाई लाग्छ सायद 15 दिन होला, त्यो टाइम इन्टरभलमा चाहिँ के गर्छ उसले
चाहिँ कट अफ स्कोरहरू पब्लिस गर्छ। मानौँ तपाईँको 450 छ, अब उसको कट अफ स्कोर चाहिँ 445 मा आयो भने 445 भन्दा धेरै स्कोर भएको सबैजनालाई के गर्छ त इन्भाइट पठाउँछ क्यानाडाले। त्यो इन्भाइट भनेको चाहिँ 450 मानौँ 445 कट अफ थियो, 450 तपाईँको स्कोर छ भने तपाईँलाई इन्भाइट आउँछ। ल रामजी अथवा श्यामजी तपाईँको नाम के हो त्यही भनेर तपाईँलाई सम्बोधन गरेर भन्छ तपाईँको चाहिँ हामीले पिआरको लागि चाहिँ इन्भाइट गरेका छौँ एप्लाई गर्नको लागि, तपाईँले आफ्नो डकुमेन्टहरू चाहिँ सबमिट गर्दै जानु होला भनेर भन्छ। अनि त्यसपछि चाहिँ तपाईँले के गर्ने, जुन एप्लाई गरेको पोर्टल छ वेबसाइटमा चाहिँ तपाईँले उनीहरूले डकुमेन्टहरू माग्दै जान्छ बिस्तारै अनि अपलोड गर्दै जाने। कुनै पनि डकुमेन्टहरू सायद मेरो विचारमा खासै डकुमेन्ट चाहिँ मेल गरेर पठाउनु पर्दैन, फिजिकल कुरियर गरेर पठाउनु पर्दैन, सबै स्क्यान गरेर पिडिएफहरू अपलोड गर्न सकिन्छ। अब त्यसमा उनीहरूले तपाईँको चाहिँ बिस्तारै होइन अब तपाईँको चाहिँ प्रुफहरू माग्छ, जुन जुन भर्नु भएको थियो नि पहिला फर्ममा चाहिँ भर्दाखेरि 5 वर्षको एक्सपिरियन्स हाल्नु भएको भने त्यसको प्रुफ, अनि त्यसपछि तपाईँको IELTS हाल्नु भएको थियो त्यसको प्रुफ, IELTS को नि स्कोर कार्ड चाहियो नि त। अनि तपाईँको डिग्री जुन इभ्यालुएसन गराउनु भएको थियो सुरुमा त्यो 6-8 हप्तापछि जुन रिपोर्ट आउँछ त्यो रिपोर्टको कपी चाहिँ उनीहरूले पाउनु पर्यो, त्यसको कपी। अनि त्यसपछि बिस्तारै लगभग त्यो कटअफबाट छानिएर इन्भिटेसन आइसकेपछि तपाईँको लगभग स्योर हो। अब त्यसपछि त तपाईँले उनीहरूले मागेको डकुमेन्टहरू अपलोड गर्दै जाने, कुर्ने, फेरि उनीहरूले रिभ्यू गर्छ, यो भएन भन्छ अनि फेरि अर्को डकुमेन्ट माग्छ। त्यो उनीहरूले मागेको चाहिँ सबै डकुमेन्टहरू उनलाई दिँदै गएपछि तपाईँको चाहिँ फाइनल्ली तपाईँलाई पासपोर्ट पठाउन भन्छ। पासपोर्ट चाहिँ तपाईँले गरिसकेपछि तपाईँको भिजाको लागि डकुमेन्ट फरवर्ड गरिदिने र तपाईँको पासपोर्टमा भिजा हानेर आउँछ, भिजाको लागि चाहिने फीहरू तिर्ने। ओभरअलमा प्रोसेस यति नै हो। तर यसमा लगभग मैले देखेको चाहिँ 1 देखि 1.5 वर्षको हाराहारीमा यदि राम्रोसँग लाग्नु भयो भने 1 वर्षमा, अलिकति स्लो तरिकाले लाग्नु भयो भने 1.5 वर्षमा तपाईँले सुरु गरेबाट क्यानाडाको पिआर चाहिँ अथवा क्यानाडाको पिआर चाहिँ पाउन सक्नुहुन्छ। अनि त्यसपछि तपाईँ क्यानाडामा एन्ट्री गर्नुहुन्छ अनि त्यसपछि तपाईँको क्यानाडामा नयाँ जीवनको सुरुवात हुन्छ। यो चाहिँ क्यानाडा जाने ओभरअल प्रोसेस भयो। तर यसमा मैले भनेको स्टेपहरूमा हरेकमा डिटेलहरू छ, जस्तो तपाईँले अब भर्दाखेरि नै कति कुराहरू ख्याल गर्नुपर्छ, अनि त्यसपछि तपाईँको डिग्री इभ्यालुएसन गर्दाखेरि कसरी पठाउने, के गर्ने, यसमा धेरै क्वेसनहरू छ तपाईँहरूको, मलाई थाहा छ। तर यो भिडियो अलिकति छोटो बनाउने प्रयासले गर्दाखेरि यसलाई यहीँ टुङ्गाउँदैछु। तपाईँहरूलाई यदि क्यानाडाको पिआर अथवा एक्सप्रेस एन्ट्रीको बारेमा अझै धेरै बुझ्न मन छ भने क्वेसन पनि लेख्नुहोस्, र यदि बुझ्न मन छ भने मलाई कमेन्ट सेक्सनमा भन्नुहोस् पनि, म यसको फलोअप भिडियो लिएर आउनेछु। त्यति बेलासम्मको लागि भने सबैजनासँग बिदा लिन चाहन्छु। धन्यवाद, नमस्कार, नमस्ते।